सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, द लभिङ मदर एउटा आइसल्यान्ड होक्काइडो जापानको कथा हो। म यसलाई नेपालीमा सारांश भन्न गइरहेको छु। यस कथाले मानिस मरे पनि उसको आत्मा मरेको हुँदैन भन्ने विश्वासलाई प्रस्तुत गरेको छ। रोजी साकोटा उत्तरी जापानमा अवस्थित होक्काइडो टापुको सपोरो नामको सहरका औषधि पसले हुन्। धेरै वर्ष पहिले नै श्रीमती मरिसकेकोले ऊ औषधि पसल पछाडिको सानो फ्ल्याटमा एक्लै बस्थे। एउटै भवन भएकोले पसल बन्द गरे पनि कहिलेकाहीँ त्यहीँ काम गरिरहन्थे। 1964 हिउँद आधी चलेको रात पसल बन्द गरी आफ्नो रेकर्डमा लेख्न थाल्यो। वार्षिक व्यापारिक प्रतिवेदन तयार गर्नु परेकोले अबेरसम्म काम गर्नुपर्थ्यो। उसको पसलभरि एउटै बत्ती बलिरहेको थियो। ढोकामा आधा रातमा ढकढक आवाज आयो र को होला भनी मन मनै सोच्यो। जो भए पनि पसल बन्द गरेको थाहा पाउला, ऊ आफ्नो काममा लागिरह्यो। फेरि ढोका ढकढक गरेको आवाज आयो, तर हावाले हल्लिएको भन ठान्यो। ऊ काम गर्नतिरै लाग्यो। फेरि तेस्रो पटक आवाज आयो, मान्छेले नै हिर्काए जस्तो कडा आवाज आयो। कसैलाई आपत परेको हो कि भन्ने ठान्यो। पर्दा उचालेर देखेर ऊ छक्क पर्यो। पसल लुट्नलाई कसैले यस्तो चलाखी गरेको होला भनी पसल खोलेनन् र पसल बन्द छ बिहान मात्र खुल्छ भनेर पर्दा झार्यो। दया गर्नुहोस्, मेरी बच्चालाई के चिज चाहिएको छ, मलाई मद्दत गर्नुहोस् भनेर अनुरोध गरिन्। साँच्चै आपत परेको होला भनी भन्ठानी उसले उनलाई भित्र आउन दियो। उनी ज्यादै दुब्ली पातली र छाला धेरै पहेँलो भएर खुम्चेको साकोटाले देख्यो। लामो कालो नकुरिएको कपाल उनको टाउको र कान वरपर झुन्डेको थियो र उनको सादा जापानी गाउन पुरै थुत्रो जस्तो देखिन्थ्यो। ती महिलाको बच्चा मन लागेको होला भन्ने ठानी उसले साकोटाले सोध्यो, मैले तिम्रो लागि के गर्न सक्छु? उनले भनिन्, सिन्का घुसारेको चक्लेट मेरो बच्चाको लागि चाहियो। उनी आश्चर्य मान्दै औषधि चाहिएको होला भनेको चक्लेट भन्दा अचम्म माने। ती आइमाईले चक्लेट लिइन् र पैसा बुझाइन्। आधियुक्त रातमा बाहिर गइन्। यो आउने र उस्तै व्यवहार गर्ने भएको साकोटा अचम्म माने। तेस्रो रातमा पनि चक्लेट लिन आइन्। त्यसपछि साकोटाले आफ्नो साथी फोटोग्राफरलाई बोलाएर फोटो लिन भने। अनि आइमाईको उनले फोटो लिए, तर फोटोको रिल दुलाउँदा त्यहाँ कुनै तस्विर थिएन। यो देखेपछि दुवैले आश्चर्य माने र चौथो दिन पनि उनी फेरि आइन् र त्यहाँ सिन्के चक्लेट मागिन् र गइन्। तर साकोटा र उनको साथीले उनको बारेमा पत्ता लगाउन पछ्याउने निर्णय गरे। जब उनीहरूले ती आइमाईलाई पछ्याउँदै पछि पछि गए, ती आइमाई हावामा उडे जस्तो देखिन्थ्यो। उनी साँघुरो शाखा सडकतिर मोडिएर पुरानो भवनतिर लागिन्। पुरानो घरको तेस्रो तलामा पुगिन् र अँध्यारो कोठामा पसिन्। कोठाको ढोका खुल्ला थियो। साकोटा र उनको साथी पनि भित्र पसे र अँध्यारो भएकोले स्विच अन गरे। त्यहाँ 8-9 महिनाको बच्चाले चक्लेट चुसिरहेको देखे र ती आइमाई पनि सँगै सुत्रिएको अवस्थामा देखिन्थिन्। तर उनी मरेको धेरै दिन भइसकेको थियो। त्यो थाहा पाएपछि उनीहरू छक्क परे। मन पर्यो भने कृपया यसलाई लाइक कमेन्ट र सेयर गरिदिनु होला। धन्यवाद।